नेपालमा 2076 सालदेखि क्लाइम्बिङ स्पोर्ट्स अन्तर्गत रक क्लाइम्बिङ र वाल क्लाइम्बिङ खेलिँदै आएको छ। काठमाडौँको बालाजु, तनहुँको विमलनगर, मुस्ताङको जोमसोम र इलाममा रक क्लाइम्बिङ खेल्ने गरिएको छ। त्यस्तै वाल क्लाइम्बिङ भने सुकेधारा स्थित पासाङ लामु पर्वतारोहण प्रतिष्ठान, ठमेलको केएफसी, एफट्रेक्ससँगै लगनखेलमा हुँदै आएको छ। तर क्लाइम्बिङ स्पोर्ट्समा सरकारको लगानी नहुँदा यो खेल ओझेलमा त पर्यो नै, प्रचार प्रसारको अभावमा आम जनमानसले यस खेलको भरपूर आनन्द र जानकारी समेत लिन पाएका छैनन्। क्लाइम्बिङ पनि खेल हुनसक्छ भन्ने रहेको अहिले हाम्रो सोसाइटीलाई हामीले चाहिँ धेरै मेहनतका साथ उहाँहरूलाई यो गेमको बारेमा बुझाउन पर्ने अवस्था छ। अहिले हाम्रो स्टेज भनेको बुझाइरहेका छौँ, हामीले अवेरनेस नै गरिरहेका छौँ। अहिले बढीजसो खेलाडीहरूले पनि व्यावसायिक रूपमा नभई व्यक्तिगत आनन्द र रमाइलोको लागि मात्रै यो खेललाई अँगालेको पाइन्छ। राज्यको उदासीनताका कारण स्थानीय र राष्ट्रिय स्तरमा प्रतियोगिता नै आयोजना हुन नसक्दा यो खेलप्रति रुचि राख्ने खेलाडीहरू समेत यसबाट टाढा जानुपर्ने बाध्यता छ। अब यसमा पनि अब नेसनल गेम हुन्छ, अनि त्यसपछि एसियन हुन्छ, वर्ल्ड कप हुन्छ, अब कतिजना बाहिर क्लाइम्बरहरूले चाहिँ अब उनीहरूलाई अब के बाहिर केही गर्नै पर्दैन कि, उनीहरूले क्लाइम्बिङ गरेरै हुन्छ नि आफ्नो लाइफ अगाडि बढाइरहेछ कि। यता खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद पनि सरकारले क्लाइम्बिङ स्पोर्ट्समा लगानी गर्न नसकेको स्वीकार गर्छ। यद्यपि विश्व स्तरमा चर्चित यस खेललाई नेपालमा पनि लोकप्रिय बनाउन पहल गरिरहेको राखेपाको दावी छ। साउथ एसियन गेम्ससम्म पनि प्रमोट गरिरहेको छौँ, त्यसपछि हामीले ओलम्पिकमा लगिरहेको छौँ। यसमा चाहिँ खास गरी हाम्रो निस्कमाउँदो हाम्रो चाहिँ खेलाडीहरूको र हाम्रो दैनिक जीवनशैलीसँग चाहिँ मेल खाने हुनाले कि यो गेमलाई चाहिँ हामीले प्रमोट गर्न खोजिरहेको हौँ। आर्थिक दृष्टिकोणले अन्य खेलभन्दा महँगो र बढी जोखिमपूर्ण समेत हुने भएकाले पनि नेपालमा यस खेलप्रतिको चासो बढ्न नसकेको हो। त्यसैले राज्यले लगानीसँगै खेलाडीको सुरक्षा प्रत्याभूति गर्न सके मात्र क्लाइम्बिङ स्पोर्ट्स खेलमाथि उठ्ने सम्भावना छ। क्यामेरामा अशोक मानन्दरका साथ दाङीमा शेर्पा, काठमाडौँ।